रक्षा, त्यसको विकास, संविधानको रक्षा र कार्यान्वयन, त्यसै गरेर अनियमितता, व्यथिति, तस्करी, भ्रष्टाचार जस्ता कुराहरूको नियन्त्रण र आर्थिक विकासका लागि, सुशासनका लागि राजनीतिक शक्तिहरू मिलेर जानुपर्छ। त्यसमा पनि प्रमुख जिम्मेवार राजनीतिक दलहरू मिलेर जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। हाम्रो सरकारतिर अहिले ध्यान छैन, हामी भनिराखेका छौँ, सरकारतिर ध्यान होइन, हाम्रो राजनीतिक स्थिरता, स्थायित्व, सुशासन, भ्रष्टाचार नियन्त्रण, तस्करी जन्य कुराहरू भ्रष्टाचारकै अङ्ग हुन्, यी कुराहरू नियन्त्रण र आर्थिक विकास, यस दिशामा हाम्रो ध्यान छ। यी प्रश्नहरूमा हाम्रो ध्यान छ। साम्प्रदायिक सद्भाव बिथोल्ने, साम्प्रदायिक विद्वेष खडा गर्ने, द्वन्द्व मचाउने, त्यस प्रकारका प्रयास भएका छन् जसले नेपालमा अस्थिरताको परिस्थिति निर्माण होस्, त्यस्तो खालको प्रयासहरू भइरहेछ। काङ्ग्रेस जस्तो पुरानो पार्टीले पनि यस्तो एकछिनका लागि बलजफ्ती गर्ने, संविधान बिच्ने, यो त संविधानको घोर उल्लङ्घन हो। यद्यपि माओवादी पार्टी भनेको संविधान नमानेर, हतियार उठाएर, हिंसा मचाएर हिँडेका पार्टी, त्यसले संविधान मानेन भन्ने कुन ठुलो कुरो हो र? अहिले संविधान मान्छु भनेको थियो, फेरि मानेन। तर कङ्ग्रेसले त मान्नुपर्थ्यो नि, कमसेकम कङ्ग्रेसले पनि मानेन।